सो हे गाइस, भिडियो सुरु गर्नुभन्दा अगाडि होइन यसको ओरिजिनल भिडियो हेर्नुभएको छैन भने गएर हेरिहाल्नु है पहिला, त्यसपछि मात्र अनि यो बिहान द क्यामेरा सिन हेर्न आउनु होला। मैले डिस्क्रिप्सनमा भिडियोको लिङ्क राखिदिएछु, पहिला जानुहोस् अनि क्लिक गरेर हेर्नुहोस्, त्यसपछि बिहान द क्यामेरा सिन हेर्नुलाई आउनु होला। द स्क्वाड गेमिङ रियल लाइफ, लेट्स स्टार्ट द भिडियो। लागेको सर्ट फिल्म आइ आउनु लाग्यो भनेर आइसकेको सर्ट फिल्मको चाहिँ बिहान द क्यामेरा सिन है। हाम्रो गेमको लिडर चाहिँ यहाँ हुनुहुन्छ है, स्क्वाड गेमको लिडर जुन मास्क लगाइदिउँ त एकचोटि। हाम्रो स्क्वाड गेमको लिडर त अभियुक्त जस्तो पो देखिँदो रहेछ, यहाँ जेलमा गर्छ त होइन, फाँसी दिने बेलामा यस्तै गर्छ त होइन। भएन भाइ भएन भएन ओके एक्सन जाडोले गर्दा है म कस्तो देख्छु है, शेर्पा जस्तो देख्छ हिरो हिरो दाइ हिरो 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 आई लभ यु भन्नुपर्छ क्या, पुरै राइनी जस्तो देखिँदो रहेछ। ल ल ल ल कसो जाडो लागेर यो क्यामेरा हल्लेको चाहिँ माइन्ड नगर्नु होला फेरि। हाम्रो यहाँ सर हुनुहुन्छ टक्क गोरे होइन लिडर है, गेम लिडर। अनि यसमा त लाइट भन्दैन, अन्धकार ठिक हुन्छ नि, एकछिन यो मिलेन अलि। अब फाइनली हाम्रो चाहिँ यहाँ कोठाको सुटिङ लास्ट सकेको छ र हामी दाइले खतरा क्यारेक्टर गरिसक्नु भएको छ होइन, स्क्वाड लिडरले अनि दाइले पनि एकदमै दामी तरिकाले खेल्नु भएको छ। अब हाम्रो कोठाको क्यारेक्टर सक्यो होइन, अब भने हामी स्क्वाड गेमको प्लेसमा जाँदैछौँ, स्क्वाड गेम ग्राउन्ड हाम्रो प्ले ग्राउन्डमा जान्छौँ हामी होइन नि त, यो लोकेसन जस्तो फेरि दामी। ल अहिले हामी गेम स्पोर्टमा आएको छ, कभर हल होइन हाम्रो सोलुकुसमा, यो हाम्रो स्क्वाड गेमको मेन उस भनेको यहाँ हो। फाइनली बत्ती गएर आयो, टक्क एक घन्टा जति हामी पर्खियो होला होइन दाइ, एक घन्टा भइसक्यो होला, पार्कियो ठिक छ, बत्ती लिएर पनि आएको छु होइन, दामी जोस। तँलाई आज कस्तो कस्तो फिल भयो? एक्साइटेड एक्साइटेड त मैले भने चाहिँ सरी, कस्तो मुमेन्ट होइन त, मुमेन्ट भन्दाखेरि पनि होइन, अब यो खासै भिडियो खेल्न लागेको अनुहार त छैन, थपरा चाहिँ होइन, फेरि तैँले तैपनि अब एउटा के भन्ने एक्टिङमा अलिअलि इन्ट्रेस्ट हेलो हेलो इन्ट्रेस्ट होइन, यहाँ चाहिँ ब्याडमिन्टन हुन्छ है, अरू बेला त होइन ब्याडमिन्टनहरू अनि बबल बबल गेमहरू हुन्छ होइन। जस अब एकछिन हामी बिहान त क्यामेरा सिन सुट गर्छौँ टक्क होइन, ओके अब हाम्रो फेरि टेक टु स्टार्ट भयो है, दामी मजा आइरहेछ है। नम्बर 0000 किनकि सिङ्गल प्लेयर हो होइन, होइन हाम्रो दाइले धारमा टाल्दै हुनुहुन्छ दाइ, कस्तो हुन्छ जस्तो लागिरहेछ यो सर्ट के अरे कन्सेप्ट मेरो भनौँ त, हजुर त्यस्तै हुन्छ जस्तो लागिरहेछ, त्यस्तै दाइले यस्तो। यो चाहिँ हाम्रो स्क्वाड गेमको भिडियो बन्दैछ हजुर, उहाँ चाहिँ हाम्रो अहिलेको जल्दो बल्दो सोलखुम्बुको क्यामेराम्यान दुर्गा राई, अनि उहाँ चाहिँ लडिरहेको चाहिँ हाम्रो भविष्यको नायक आशिष तामाङ युट्युबर,
अहिले चाहिँ दाइको सुट भइरहेछ यहाँ होइन मजाले मिलेन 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 ल कट ल ठिक छ ठिक छ साँच्ची यो लगायो भने लास्ट घुम्छिन् चाहिँ घुम्छिन् ओपर छ क्या सास फेर्ने ठाउँ नै छैन यो बाक्लोमा परेको छ फेरि है ठिक छ ठिक छ ठिक छ बेस्ट है यहाँ तिमी त यहीँ बस्छ होइन कतिमा पर्छ तिमी तिनमा तिनमा कुन स्कुल भन्नु त व्हाइट हिल्स ज्ञानी त ज्ञानी छ है हाम्रो भाइ एकदमै होइन डिसिप्लिन होइन पढेन भने फेरि म यहाँ बन्दुक चलाइदिन्छु तर कसरी यो गेम रियालिटी हुनै सक्दैन त्वा परे जस्तो क्या अलिक तर कसरी यो गेम रियालिटी हुनै सक्दैन दिस इज नट अ रियालिटी गेम ओके डु योर बेस्ट ओके दाइलाई यहाँ हो सुर निसासेर पानी निसासिने है डाइलग छ तपाईँको गेम त तैँले खेल्नैपर्छ तँलाई अप्सन भनेको दुईवटा मात्र छ कि गेम खेल कि गोली खा बन्दुक देखाउँदै त्यो चम्चामा चाहिँ गुच्चा छ त्यो गुच्चा लगेर चाहिँ परको उसमा जानुपर्ने हो यो भिडियो हो यो झरे पनि मतलब चाहिँ हुँदैन होइन ओके ओके यो चाहिँ हाम्रो आजको सुटिङ टाइम होइन सपिन आटो अब होइन जस खुसी लागिरहेछ यसरी हाम्रो दाइहरूले रातिसम्म पनि सपोर्ट गरिरहनु भएको छ मलाई एकदमै होइन थ्याङ्क यू भाइ सपोर्ट भन्ने कुरा सबैले सबैलाई गर्नुपर्छ माथि पुग्नु पुर्याउनुपर्छ सोलो पुग्नु जस्तो एउटा पहिला त विकट थियो अहिले त गाडी साडी आउँछ होइन सगरमाथा पनि छ यहाँ होइन अनि धेरै कुराहरू छ यहाँ होइन त्यो कारणले नि सोलुलाई माथि पुर्याउनुपर्छ अनि हाम्रो एउटा सानो बुनु हुनुहुन्छ नमस्ते सोलु च्यानलको उहाँको छोरी होइन बाबा हजुर उहाँले चाहिँ आफ्नो छोरीलाई माथि पुर्याउनको लागि सानो उमेरमा लगभग 10 वर्षको उमेरमा बच्चाहरू पहिलातिर हो भने हामीले त 10 वर्षको उमेरमा गुच्चा पनि राम्ररी खेल्न जान्दैन थियो होइन थ्याङ्क यू है थ्याङ्क यू उहाँ चाहिँ रायल राई उहाँको छोरी चाहिँ गिनिज बुकमा पनि नाम लेखाएर उहाँ चाहिँ एकदम टप ठाउँमा गएर भिडियो खेल्नु भएको छ उहाँले सो माया गरिदिउँ अहिलेको हाम्रो यो भिडियोलाई पनि माया गरिदिनुहुन्छ होला हामीले अरू अरू भिडियो पनि खेलेछौँ र अरू अझै पनि सोलुकुमबाट अझै पनि धेरै भिडियोहरू जनचेतनामूलक भिडियो कमेडी भिडियो होइन अरू पनि खेल्छौँ हामीलाई कमेडी पनि आउँछ होइन हल्का फुल्का धेरै भनौँ थोरै थोरै कमेडीहरू पनि आउँछ जस तपाईँले चेक गर्नु होला नमस्ते सोलुमा जस हाम्रो बुनुको कन्टेन्ट छ स्पेसली होइन बुनुले बपाल बपालले भिडियोहरू बनाउँछ मलाई चाहिँ मनपर्छ होइन तपाईँहरू चेक चाहिँ गर्नु होला हाम्रो दाई एकदमै भिडियोग्राफर मात्रै मेरो सर्ट मुभीको लागि जहिले नै हाम्रो दुर्गा दाई हुनुहुन्छ है यहाँ जहिले पनि अनि आजै होला साँच्ची भनेको दाईको चाहिँ फ्रेममा आएको थिएँ दाई मेरो भिडियो गर्ने मान्छे भनेर त्यही ल नत्र त प्रायः तपाईँको नाम मात्र म हालिदिइरहन्छु क्या दाई थ्याङ्क यू के भन्नुहुन्छ भन्नु न त तपाईँले अब मेरो प्रायः भिडियो गर्नुहुन्छ यो सर्ट फिल्मको लागि त होइन म के भन्छु भने हाम्रो आशिष भाइको आशिष तामाङ युट्युब च्यानल छ तपाईँले चाहिँ माया गरिदिनुहोस् उहाँले चाहिँ त्यो युट्युब च्यानलमा चाहिँ अति नै मिहिनेत गर्नुभएको देखेर मलाई माया लाग्छ भाइलाई कहिलेकाहीँ सघाउँछु तपाईँहरूले पनि पुरा भिडियो हेर्नुहोस् लाइक कमेन्ट सेयर गरेर चाहिँ साथ दिनु होला भन्न चाहन्छु फाइनल्ली सुटिङ पनि सक्यो
अब हामी के प्याकअप गरिदिनु के सर्टहरू छुट्यो के सर्ट छुट्यो त हजुर केही सर्ट छुट्यो छुट्या छैन आज कति कति बज्यो यार आठ बज्यो आठ बजेर कति मिनट भएछ हामी कति छ घन्टा त आठ बजी है यहाँ भोकले मारिसक्यो भोकले मारिसक्यो त कि भोक पनि लागिसक्यो भोकले मारेन एक्सरसाइज गर्नु न त हेट जिरो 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 मेरो कोड नम्बर ल प्याकअप है केही कन्सेप्ट छुट्यो क्या हामीले केही छुट्यो न ल ल ल ल प्याकअप है फाइनल्ली हाम्रो भिडियो पनि आइसकेको छ युट्युबमा हेर्नु होला र यो बिहानको क्यामेरा सिन पनि हेर्नु होला है हेर्नु होला के भन्नु छ जाने बेलामा दाइहरूलाई जाने बेलामा भाइ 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 भिडियो हेरिदिनु होला है